बाहिर किन बोलिरहनु बकबक यो बोक्सीले बोके जस्तो गरेर किन बक्नु यो साँपकोटाले साह्रै गल्ती गरे अग्नि साँपकोटाले संवैधानिक अङ्गहरूको नियुक्तिमा जुन अग्नि साँपकोटाले धोका दिए नि त्यहीबाट ओली तर्सेका हुन्। त्यो एमसीसी ल्याउने या नल्याउने अग्नि साँपकोटा हातको कुरा हो। जनताको हितको लागि मैले रोक्या भनेका छन्। त्यो जनताको हित छैन उनले नै हो भने पार्लियामेन्ट किन चाहियो? त्यो त ग्यारेन्टर ल्याएर राख्नु नि त। एक प्रकार त मान्दैन होला त माओवादी भइरहेको छ अहिले। ओलीलाई त भने टुप्पी काटेको बाहुनै बनाइदिएको थिए। ठीक छ तिमी रोजिँदै क्याउ क्याउ नकराऊ। ओली हिटलर हुँदा हुँदा हिटलर पनि तिमीहरूको इज्जत चाहिँ घट्दैछ। जे गर्नु त छिटो गराऊ, जे गर्नु त गरिहाल। किन इज्जत फ्याँक्छ आफ्नो? कोरोना बढ्दो छ, इलेक्सनमा जानु त सम्भव नै छैन। पहिले ओली हटाइदिए हुन्थ्यो, हटाउन सकेन। अब चाहिँ सायद ओली कन्टिन्यू गर्यो भनेदेखि मेबी द्याट विल बेटर। ओलीले गरेको ओलीले मात्रै बुझ्छन्। यिनीहरूले अविश्वासको प्रस्ताव ल्यायो भनेदेखि त्यो फेल खायो भने अनि 1 वर्षमा ल्याउनै पाइँदैन। त्यही आँगर बस्नु पर्या हुनाले त आजको समस्या क्रिएट भयो नि त। दोस्तो ओलीको छ त्यहाँ। ओलीले के खान चाहिँ त्यो बेलामा चाहिँ त्यो शर्त मान्नै नपर्ने त्यो अवस्था। राम्रोसँग मेलमिलाप हुँदैन, कहाँ मिलाएको छ त कहिले पनि? प्रचण्डलाई त्यो समस्या बनाउने क्रिएट गर्ने ओली हो। फेरि यसपालिको भाइरस चाहिँ फैलिने अति बढ्ता छिटो। कुल पठाउँ मर्ने पनि उनी नै हुन्छ, नपठाउँ पछि भविष्य खत्म हुने उनी नै हुन्छ। अग्नि साँपकोटा चाहिँ नि डेफिनेटली चाहिँ नि उनले चाहिँ नि अहिलेको स्थितिमा उनको ठुलो हाल छ। हामी अहिले ठुलो जोखिममा परेका छौँ। छिटो चाहिँ नि यो भुसको आगो जस्तो फैलिँदो रहेछ। छाडा पर्ने हामी आज यो त भइरहेछ। सिसिएमको मिटिङ बस्नु सट्टा त अहिले बोलाऊ विद्यार्थीलाई बोलाऊ, उनको राय सुन। अनिखेरि विद्यार्थी अभिभावकलाई बोलाऊ, उनको राय सुन। ओलीले आफ्नो गर्ने प्रधानमन्त्री काम त गरिरहेको छ। हेर्नुहोस् प्रचण्डले 2.5 वर्षपछि म प्रधान हुन्छु भने त लिखित दिनुहोस् भन्दाखेरि ओलीले किन लिखित नदिएको त? ओलीले पहिलाको राजीनामा दिँदैन, दिन पनि पर्दैन। भयङ्कर खिचाजानी हुन्छ। अति आवश्यक कुराको लागि बाहेक अन्त न। त्यो मेरो लागि अति आवश्यक थियो त म निस्केँ, मैले ठाउँ पुलिस रोकिदियो। जति धरहरा बनाऊ, जनतै मरेर गएपछि नि न धरहराले काम लाग्छ, न जहाँ मेलम्चीको पानी काम आउँछ, न के आउँछ। राहु काटेर हुन्छ भने हटाउ न बाबा, केही त उपाय गर। हामीलाई पनि चाहिन्छ ओडी हटाइ हेर्न यसलाई। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छबाबुको अनुहार। यिनीहरूको त्यही अवस्था छ अहिले। तिमीहरूले रोजिँदै चिच्चाएका छौ ओली ढाल्छु। ए बाबा ढालिदेऊ, ढाल र तिमीहरू आऊ बस, तिमीलाई सिंहासन रेडी छ। अविश्वासको प्रस्ताव ल्याएर आउँछ, हटाउ न बाबा। बाहिर किन बोलिरहनु बकबक यो बोक्सीले बोके जस्तो गरेर किन बक्नु? निषेध आज्ञा भने के हो? लकडाउन हो कि केलाई निषेध गर्ने? ठिक छ बाबा सबै हो, हटाऊ। यो राक्षस हो, हटाऊ। अब मन्त्रीले हटाउँछ भने हटाऊ, कुचोले ठटाए हटाउँछ भने हटाऊ, फुकफाक गरेर हटाउँछ भने हटाऊ, अक्षता फाले हटाउँछ भने हटाऊ, अविश्वासको प्रस्ताव ल्याएर हटाऊ न बाबा। यो के भइराखेको हो? संसदीय अहिलेको राजनीतिमा के भइरहेको? यो अहिले जुन ओलीले अग्नि साँपको बारेमा भनेको छ नि त्यो बिल्कुल सत्य हो, बिल्कुल सत्य हो। किनभने यसो विचार गरेर हेर्नुहोस् त, हाम्रो जुन संसद भङ्ग भयो नि, संसदलाई जुन ओलीले चाहिँ भङ्ग गरे, त्यो पोइन्टमा किन हामी पुग्न पर्यो मलाई बताउनुहोस् त। त्यो एउटै कारण छ। त्यो जुन बेला संवैधानिक अङ्गका चाहिँ त्यो भर्ती गर्नु थियो नि, अख्तियार दुरुपयोग यहाँ त्यहाँ, त्यसमा अग्नि साँपकोटा निम्ता गरेकोमा उनले आउनै पर्ने थियो, आइदिएनन्। उनले के न्यु पारे? मलाई कुन चाहिँ मिटिङमा त्यहाँ बोल्न जानु पर्थ्यो अरे। यत्रो ठुलो सरकारको काम छोडेर उनी मिटिङमा जाने। त्यही पोइन्ट अफ टाइमबाट बुझ्यो कि चाहिँ अग्नि साँपकोटा कोहीबाट निर्देशित छन् र अग्नि साँपकोटा डेफिनेटली प्रचण्डबाट निर्देशित छन्। सोझे कुरा छ। त्यसबाट बिग्रिएको यो कुरा। सो अहिलेको यो स्थिति आउनुमा चाहिँ नि एक दोषी कोही अहिले मान्छु म भनेदेखि यो पोइन्टमा अहिले म प्रचण्ड छोडौँ, माधव नेपाल छोडौँ, भीम रावल छोडौँ, सबै खेमा छोडौँ, तर संसद भङ्ग गर्ने पर्ने अवस्था प्रचण्ड र माधव नेपालको झगडा पोलिसले मात्रै होइन। त्यो यो भएको चाहिँ त्यो जब अध्याय उनले चाहिँ जुन त्यो संवैधानिक अङ्गहरूको नियुक्तिमा जुन अग्नि साँपकोटाले धोका दिए नि त्यहीबाट ओली तर्सेका हुन्। त्यहीबाट ओली तर्सेर अनि संसद भङ्ग गर्न पुगे। त्यसपछि अग्नि साँपकोटाले त्यसपछि जुन भूमिका जुन खेलिरहेका छन् आजको दिनसम्म, जस्तो एक्जाम्पल दिउँ, एमसिसी उनले ल्याएन। त्यो एमसिसी ल्याउने या नल्याउने अग्नि साँपकोटा हातको कुरा हो। त्यो त जनतालाई चाहिने हो कि होइन त्यो पनि त विचार गर्नु पर्थ्यो। र उसले नल्याउने, उनले के भन्यो भनेदेखि जनताको हितको लागि मैले रोक्या भनेका छन्। त्यो जनताको हित छैन उनले नै हो भने पार्लियामेन्ट किन चाहियो? त्यो त ग्यारेन्टर ल्याएर राख्नु नि त। यो एक्लै एउटा व्यक्तिले गर्ने हो भने त हामीले पार्लियामेन्ट किन चाहियो? पार्लियामेन्टको स्वाभाविक भनेको त उनले त्यहाँ बिलहरू ल्याउने, अध्यादेशहरू जे छ ल्याउने, पार्लियामेन्टले बहस गर्ने, नेपालले बहस गर्ने। तिमी अग्नि साँपकोटाले बहस गर्ने होइन, सुकुटेले बहस गर्ने होइन, उनले चाहिँ रोक्ने होइन।
ल्याउन पार्लियामेन्ट भन्ने कि थलो नेपाल हो द सुप्रेमेसी अफ पार्लियामेन्ट भनिन्छ डेमोक्रेसीमा सुप्रेमेसी अफ पार्लियामेन्ट गर्ने सभामुख त अङ्ग मात्रै हो उनलाई त्यहाँ भोलि फ्याँक्न पनि सकिन्छ उनलाई त्यहाँ 2/3 3/4 कतिको मतले उनलाई फ्याँक्न पनि सकिन्छ तर पार्लियामेन्ट फ्याँकिँदैन नि ओलीले फ्याँक्न खोजेको थिए तर फ्याँकिएन सुप्रिम कोर्टले बचाइदियो तर तपाईँले सोध्नुभयो नि ओलीले साँपकोडाको बारेमा जे भने त्यो अहिले आएर मैले मेरो विचारमा पहिलेदेखि पनि भने थिएँ यो साँपकोडाले साह्रै गल्ती गरे अघि साँपकोडाले त्यो गर्ने नहुने काम गरे र उनले दिएको जुन आर्गुमेन्ट थियो एकदम फितल हो म कुनै ठाउँ बोल्न जानु पर्थ्यो त्यसले म त्यो बिटीमा आइन जबकि चाहिँ नि संवैधानिक अङ्गको कुरा भइरहेको थियो त्यसमा उनी नजाने त्यो पनि कहीँ पाइन्छ त्यसरी त्यो बेलादेखि ओली यिनीसँग सतर्क भएका हुन् पक्की उनलाई पुरा बुझेकी छैन यो अग्नि साँपकोडा चाहिँ नि कहीँबाट निर्देशित छन् उनले बुझिहाले त्यसपछि नेचुरली अग्नि साँपकोडा उनको अब भयो नि पहिलो दिन अध्यादेश ल्याए अब त्यहाँ हाम्रो यिनीहरू भागे अरू चाहिँ नि नेकपाका चाहिँ नि अरू चाहिँ नि माधव नेपाल प्रचण्ड भागिदिए बहस गर्न पनि हो कि होइन पार्लियामेन्ट त बहस र फेरि पहिलो दिनको नियम थाहा छ अध्यादेश जुन पास आएको छ नि पार्लियामेन्टको पहिलो दिनमा त अध्यादेशहरूको बहस हुनैपर्छ पास गर्ने कि नगर्ने आउनु पर्थ्यो नि त त्यो त गरेन नि सो सबैतिर गल्ती भएको छ तर ओलीको त्यो तर्क मलाई एकदम चित्त भएछ कि अग्नि साँपकोडा चाहिँ नि डेफिनेटली चाहिँ नि उनले चाहिँ नि अहिलेको स्थितिमा उनको ठुलो हाल्छ डाक्टर साहब यस्तो गतिरोधका बीच कसरी सन्तुलन मिल्ला त कसरी राजनीति अगाडि बढ्ला त जनताको राष्ट्रको काम कसरी होला अब सहिलो छ यिनीहरू यताबाट भइरहेका छन् अपोजिसन ग्रुपहरू सबै छन् नि त अब माधव नेपाल छन् प्रचण्डको त माओवादी पार्टी नै छ माधव नेपालको पार्टी अहिले छैन भन्नु उनी आफूले एमाले भन्छ एमाले अहिले होइन अब तपाईँ जसपा छ कङ्ग्रेस छ यी सबैले भनेकै छन् ओलीमाथि हामी चाहिँ अविश्वास ल्याउँछौँ उसले हटाउनु अरे बाबा हटाउनु त बाबा यो अस्थिरता किन गर्नु हटाइदेऊ तिमी हटाऊ र तिमीहरू बनाऊ सरकार द्याट्स अल त्यो बनाएपछि केही न केही अन्यल त खतम होला किन अन्यलता त तिमीहरूले ल्याएको छौ ओली जहाँको ठाउँमा छ ओली प्रधानमन्त्री छ धरहरा पनि उद्घाटन गर्यो मेरामची पनि उद्घाटन गर्यो उसले त ठाउँ ठाउँमा आफ्नो सडक पनि शिलान्यास पनि गरिराखेको छ ओलीले आफ्नो गर्ने प्रधानमन्त्री काम त गरिराखेको छ हेर्नुहोस् अब तिमीहरूले जुन बेला पनि भोलि नै अविश्वास ल्याउँछौ पर्सि नै ल्याउँछु आज प्रचण्ड यो ठाउँमा त्यो बग्छन् अर्को ठाउँमा चाहिँ नि अब शेरबहादुर देव भन्नु चाहिँ नि उसले जसपाले हाल्यो भने हामी पनि आउँछ जसपा भन्छ उसले गर म हाल्छु यो अन्यल त यिनीहरूले क्रिएट गरिरहेछन् सरकार त आफ्नो ठाउँमा छ म त भन्छु बाबा अन्यलतालाई अन्त्य गर्ने हो भने के भन तिमीहरू हामी ओली ढाल्न सकेनौँ ओली चलाओस् हामी आफ्नो ठाउँमा चाहिँ पार्टी बलियो बनाउँछौँ चुप लगाएर बस्छ होइन भनेदेखि जुन बेला पनि हामी ढाल्छौँ भोलि ढाल्छौँ पर्सि भन्दै गयो भनेदेखि सरकार कमजोर हुन्छ सरकारको हरेक निकायमा चाहिँ काम गरेमा चाहिँ भोलि नै ओली हटिहाल्छ पर्सि नै ओली हटिहाल्छ हामीले किन काम गर्ने भने त्यो परिराखेको छ अहिले त्यसरी कसैले पनि नटेर्ने अवस्था आउँछ त्यसैले यो जुन अन्यलको अवस्था आएको छ त्यसको उपाय तपाईँ जुन भन्यो ऊ निकास के यो सोही छ अविश्वास प्रस्ताव ल्याऊ ओलीलाई ढाल प्रधानमन्त्री ल्याऊ सिधै सोझे अनि तिमीहरू आफू मिलिजुली जो ल्याउनु सक्छ ल्याऊ मेरो विचारमा त्यस्तो अवस्था आयो भने ल्याउनु त मोहन ठाकुर मेरो विचारमा त अरू ल्याएर काम छैन कि अरू ल्याउनु बित्तिकै झाइ झगडा हुन्छ तुरुन्तै भोलिपल्टै अर्को त्यहाँदेखि सरकार ढलिहाल्छ त्यसैले बाबा यो अन्यलताको अन्त गर्ने हो भनेदेखि तिमीहरूले रोजिन्दै चिच्चाएका छौ ओली ढाल्छु बाबा ढालिदेऊ ढाल र तिमीहरू आऊ बस तिमीलाई सिंहासन रेडी छ भनेर मेरो त भनाइ त्यही छ अनि तिमीलाई लागेको छ कि त्यसपछि अन्यलता हट्छ मलाई लाग्छ कि सायद अन्यलता बढ्छ तब हेरौँ के हुन्छ डाक्टर साहब यही बिचमा यो जे अहिले बवन्डर सिर्जना भएको छ यो बवन्डर सिर्जना भएको कारक मात्रै होइन सिङ्गो राष्ट्रकै एउटा राष्ट्रिय समस्या भनेको पुष्पकमल दाहाल प्रचण्ड हो पुष्पकमल दाहाल प्रचण्ड नै हिजो आज र भोलिका निम्ति नेपालको राष्ट्रिय समस्या हो भनेर प्रधानमन्त्रीले प्रचण्डलाई यो सबै कुराको दोष बढी नै प्रचण्डमाथि हाल्नु भएको हो कि जस्तो गरी उहाँले अभिव्यक्ति दिनुभयो हिजो एउटा अन्तर्वार्तामा प्रचण्ड भनेको यो देशको राष्ट्रिय समस्या हो भन्नुभयो उहाँले गरेको आलोचनालाई कसरी लिन सकिन्छ त्यो गलत हो बिल्कुलै गलत हो त्यो त ओलीजीले आफै निम्त्याएको उहाँले किन त जब नेपाल कम्युनिस्ट पार्टी बन्यो उहाँले पहिलो दिनै प्रचण्डले 2.5 वर्षपछि म प्रधान हुन्छु भने लिखित दिनुहोस् भन्दाखेरि ओलीले किन लिखित नदिएको त त्यहाँ ओलीले अडेर बस्दाखेरि आखिरमा विचार गर्नु ओलीको कत्रो हात थियो 2/3 झन्डै जाने चाहिँ आखिर प्रचण्ड त 50 वर्ष माथि ऊ थिए सांसद ओलीसँग त म्याक्सिमम सांसद थिए
सो ओलीले किन मान्न पर्थ्यो त्यो शर्त? त्यो शर्त नमान्दै भए त प्रचण्डले सुरुदेखि नै प्रधानमन्त्रीले गरेर बस्दैन थिए नि। त्यही गरेर बस्नु पर्या हुनाले त आजको समस्या क्रिएट भयो नि त। दोष त ओलीको छ त्यहाँ। ओलीले के खान चाहिँ त्यो बेलामा चाहिँ नि त्यो शर्त मान्नै नपर्ने त्यो अवस्था। ओलीको त्यसमा यति स्ट्रङ थियो, हामीले भन्दै थियौँ प्रचण्ड त ओलीको पुच्छरबाट जिते भनेको थियौँ हामीले। माने हनुमानजीको पुच्छर समातेर तिमी चाहिँ जितेका छौ हामीले भनेका थियौँ। अब त्यो बेलामा त खुसुक मान्ने, उसले त्यो नमान्दाखेरि उनीहरू कम्युनिस्ट पार्टी राम्रोसँग मेलमिलाप हुँदैन, कहाँ मिलाएको थियो त कहिले पनि। त्यसै गल्ती ओली चाहिँ त्यो अहिले भन्नु चाहिँ नि त्यो प्रचण्डलाई त्यो समस्या बनाउने क्रिएट गर्ने ओली हो। फेरि पछि प्रचण्ड उग्र हुँदै गयो, त्यो भिन्दै कुरा हो। जब मान्छेले पाउँदैन, जब मान्छेले चाहिँ आशा गरेको कुरा दिन्छु भनिसकेको कुरा तपाईँले मलाई तँलाई यो दिन्छु भनेर अनि म चाहिँ तपाईँलाई बार बार किन नदिया दिनु पऱ्यो भन्दै गयो, तिक्तता बढ्छ नि, झगडा त बढ्छ। प्रचण्डको त्यही भएको त्यत्रो ठुलो पद, प्रधानमन्त्रीको पद पाउन 2.5 वर्षमा पाउँछु भनेर इन्डियामा गएर डिक्लेयर गरिसक्या। 2.5 वर्षपछि म प्रधानमन्त्री हुन्छु भनिसकेका व्यक्तिलाई जब पाएन उसको त बेइज्जत भएन भने। तर प्रचण्डले पनि त 5 वर्षकै लागि ओली हो भनेर बिचमा भनिदिए नि त फेरि। हो, त्यसपछि भने हुन्। त्यसपछि जब प्रचण्ड देखे कि ओलीले अब ढाल्ने अवस्था छैन, प्रचण्डको यो त त्यो बाध्यता भयो उनलाई त। ओलीलाई बाध्यता थिएन। ओलीलाई प्रचण्डलाई 2.5 वर्षपछि लिखितम रूपमा तिमी प्रधानमन्त्री हुन्छौ भनेर दिनु ओलीलाई कुनै पनि बाध्यता थिएन। तर प्रचण्डलाई पछि 5 वर्ष हुनुमा चाहिँ त्यो बाध्यता नै थियो। उसले देखे कि अब म केही पनि गर्न सक्दिनँ अनि मानका खातिर पाएर उनी चुप रहेर बसे। तर उनले के चाल खेले, अब माधव नेपाल तर्फबाट चाहिँ उनी 2टा मिलेर चाहिँ नि अनि के भयो, एनी हाउ ओली ढाल, एनी हाउ ओली हटाऊ। उनीहरूको त्यो यो 1 पोइन्टेड प्रोग्राममा गए। अब त्यही कारणले माधवलाई पनि कारबाही गर्दैछन् ओलीले भन्ने खालको अहिले चर्चा उठेको छ। त्यो बिल्कुल अब संसद माधव र झलनाथको संसद पद पनि ओलीले झिरिप बनाइदिन सक्छन् है भन्ने चर्चा अहिले बजारमा गर्छन् मान्छेहरू। जस्तो कर्णालीमा फ्लोर क्रस गरेर माओवादीका मान्छेलाई मुख्यमन्त्री जिताइदिए माधव झलनाथका सांसदहरूले भनेपछि अब ती सांसदलाई अहिले ओलीजीले कारबाही पनि गरिसक्नुभयो। अब यहाँ पार्लियामेन्टभित्र पनि यो खालको धोकाधडी हुन सक्छ भन्ने हिसाबले ओली अगाडि नै यिनीहरूलाई कारबाही गर्ने पक्षमा छन् भन्ने पनि चर्चा अहिले चलिएको छ। तर माधवजीहरू ओलीजीको नेतृत्व स्वीकारिराख्नु भएको पनि छैन, यो ओलीको हो र भन्दै हिँडिराख्नु भएको छ भनेपछि अब यो गतिरोध माधव झलनाथ र ओलीजीहरूको भित्रको गतिरोधलाई तपाईँ कसरी हेर्नुहुन्छ र के हुनसक्छ अब यहाँ बताउनु नि। पहिला कुरा त ओलीजी जहाँको त्यही छन्, माधव नेपाल हामीलाई टेर्दै भने अर्थै छैन। एमाले ओली नै हो, यिनलाई चाहिँ त्यसमा चाहिँ सक थियो भनेदेखि इलेक्सन कमिसन जानु पर्थ्यो, त्यहाँ जान हिम्मत गरेन। सुप्रिम कोर्ट पुगे यिनीहरू, सुप्रिम कोर्टले सुनवाई गरेकै छैन अहिलेसम्म र गर्ने सायद सुप्रिम कोर्टले तत्काल गर्दा पनि गर्दैन। किनभनेदेखि यिनको काम त इलेक्सन कमिसन जानु थियो। इलेक्सन कमिसनमा गएर हामी एमाले हुँ भनेपछि अनि पो म ओलीले टेर्दिनँ भन्न पाइन्थ्यो त। अहिले त ओली नै हो, अध्यक्ष उही हो, ईश्वर पोखरेल चाहिँ नि महासचिव हुन्, अफिस उनको एमालेकै अफिस छ। उनी त अहिले प्रचण्डतिर पो मिलिरहेछन् त। एक प्रकार त माधव नेपाल त माओवादी भइरहेको छ अहिले। त्यसैले र तपाईँले भन्नुभयो यिनीहरूलाई चाहिँ नि ओलीले चाहिँ नि संसद पद नै उनीहरूको खारिज गर्छ। किन गर्दैन? अब उसले त्यो एमालेबाट निकाल्ने बित्तिकै त उनको संसदीय पद गयो नि त, त्यो स्वतः जान्छ। त्यो त जब यिनले ओलीलाई अध्यक्ष पदबाट हटाए र जब ओलीलाई एकल चाइनिज कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निकाले त्यस बेलामा सोच्नु पर्थ्यो कि चाहिँ नि हामीले यो एकदम जाजुलले सर्पोलाई यसरी हामी उगाइरहेछौँ, उक्साएका छौँ, कतै यसले हामीलाई नडरोस् भने त त्यो सोच्नु पर्दैन थियो। ओली जस्तो त्यस्तो माहिर पोलिटिसियनलाई त्यतिसम्म दुर्व्यवहार भन्नु कुकर्म गरेपछि त्यसको चाहिँ नि नतिजा तपाईँ नपाउनु होला, नतिजा नपाउनु होला। ओली जस्तो भएर ओली भने मान्छे एक कस्तो भनेदेखि ऊ एक लागेपछि लागै छ। यो चाहिँ ढुलमुली उसको आवाज छैन है बा, उसले चाहिँ त हान्छु भन्छ हानेर अगाडि बढ्छ, डाउट छैन। त्यसैले त्यो सोच्नु पर्थ्यो नि। माने विचार गर्नु माधव नेपालको माधव र प्रचण्डको त्यो विचार कुकर्म कतिसम्म साधारण सदस्य कम्युनिस्ट पार्टीबाट निकालेपछि अनि यिनलाई संसदबाट निकाल्नु, संसदबाट यिनलाई सांसद निकाल्नु के अचम्मको कुरा हो। उनले त साधारण सदस्यबाट निकाल्नुहुन्छ भनेदेखि यो त सांसदबाट निकाल्यो भोलि जितेर आउनु त फेरि पाइहाल्छ नि, ठुलो कुरा छैन। तर कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निकालिदिएपछि त त्यहाँ फेरि आएर पस्नु त गाह्रो हुन्छ नि त। त्यहाँको ओलीलाई त भने टुप्पी काटेको बाहुनै बनाइदिएको थिए, टुप्पी काटेको बाहुन त्यतिमा छैन। राणा शासनमा त चार पाटे मुडेर चाहिँ नि सहर घुमाउँथे। ओलीलाई त यिनले चार पाटे मुडेर सहर घुमाएका हुन् नि त, देशै घुमाएका हुन् नि त, त्यतिसम्म गरे नि त।
साधारण सदस्यमा निकाल्नु भने त्यो हो। त्यसैले ओभरअल चाहिँ म हेर्दाखेरि तपाईँले भन्ने कुरा सोधै छ, ओली जहाँको त्यहीँ छन्, यिनले आफूलाई प्रुभ गर्नु पऱ्यो हामी एमाले हामी नै हौँ भनेपछि भनेदेखि अर्कै कुरा हुन्छ। अब हामी यिनी एमाले होइन भने प्रुभ हो, या एमाले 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 भी भयो भनेदेखि त्यो फेरि अर्कै कुरा अर्को पार्टी हुन्छ। त्यसैले अब ओलीपट्टि चाहिँ हामीले ओली त आफ्नो ठाउँमा छ होला। अब ओलीजीका कस्ता कस्ता सम्भावनाहरू र चुनौतीहरू छन्, कस्तो देख्नुहुन्छ डाक्टर साहब? ओलीले पहिलाको राजीनामा दिँदैन, दिन पनि पर्दैन। ओलीलाई ढाल्छु भनेको चाहिँ ढाल र तिमी स्थिरता दिन्छौ भने देऊ, त्यो ढाल्छ ढाल। रोजिँदै ढाल्छु भने पुरा मुलुकलाई अन्योलमा राख्नु, सरकारलाई नै अन्योलमा राख्नु, सरकारको हरेक चाहिँ अफिसरमा अन्योलता क्रिएट गर्नुभन्दा, यहाँ मात्रै होइन पुरा देशव्यापी अन्योलता क्रिएट गर्नुभन्दा ढालिहाल। म त भन्छु ढालिहाल, सक्छौ भने ढालिहाल र आफ्नो सरकार बनाऊ। तर सक्दैनौ भनेदेखि चुप लाएर बस, सक्दैनौ भनेदेखि र तिमीले नसक्ने अवस्थै देख्यौ भनेदेखि प्लिज अब अन्यता क्रिएट नगर, चुप लाएर बस। ओलीलाई चाहिँ बरु अगाडि बढ्न देऊ। र आखिरमा चाहिँ अहिले तत्काल चुनाव त हुनै सक्दैन, कोरोनाको कारण त अब चुनावतिर जानु त कुनै प्रश्नै हुँदैन। म पनि 3 महिना अगाडिसम्म भन्दै थिएँ कि चाहिँ नि बरु सबभन्दा राम्रो विकल्प चाहिँ नि संसदले प्रधानमन्त्री दिन सकेन भनेदेखि चाहिँ नि चुनावमा जानु। त आजको दिनमा अब त्यो अवस्था छैन, किन यो कोरोना बढ्दो छ, इलेक्सनमा जानु त सम्भव नै छैन। सरकारले इलेक्सन गराउन सक्छ तर त्यो गराउनु अब हुँदैन, त्यो अवस्था छैन हाम्रो। त्यसैले ओलीले बरु चलाउन्, आखिर ओलीले काम गर्दै गएको छन्। मेरो अहिले हेर्दाखेरि त उनले गरेको गलत पहिलेको 3 वर्ष अगाडिको कुरा छोडौँ, काम भएन, भ्रष्टाचार बढ्यो, यो त्यो धेरै कुरो लान्छ, यता खेमा लाग्छ उता खेमा लाग्छ। त अहिलेको दिनमा आएर ओलीले के देख्यो भनेदेखि अब जे भए पनि उनको टाइम मेलम्ची आयो, धर्रा उद्घाटन गरे, रानी पोखरी जे पनि बन्यो मैले जो मेन संरचना बनाउँदै गएको छ कि यसो हेर्दाखेरि त ठिक काम त भइरहेको छ कि यो नभए चाहिँ होइन। त्यसैले केही काम अहिले भएको देखियो, अहिले आएर देखिँदैछ। त्यसैले मेरो विचारमा त्यो सबै हेरेपछि अहिले हामीले तत्कालै चाहिँ ओली हटाइहाल्ने पर्ने अवस्था म देख्दिनँ। तर म सांसद होइन, मैले अविश्वास प्रस्ताव ल्याउने या नल्याउने होइन, उनको काम हो त्यो। उनले गर्छु भनेपछि उनले गर्छन्, गरे भने गरून्। तर मैले हेर्दाखेरि त्यो गर्दाखेरि सायद अझ अन्योलता बढ्छ कि जस्तो मलाई लाग्छ। त्यसैले बरु बेस्ट विल बी चुप लाएर आफ्नो पार्टी बलियो बनाउँदै जाउँ। 2 वर्ष इलेक्सन आउँछ, कोरोना पनि 2 वर्षमा कसो मत्थर नहोला र आउँछ, त्यसमा आफ्नो पार्टी बलियो बनाऊ, अगाडि बढ। अब अहिले भन्नु माओवादीको अवस्था खराब छ, माधव नेपाल गए अब ढुल कता कुन पार्टीमा हुने थाहा छैन, काङ्ग्रेसको अवस्था खराब छ, उनले पनि बनाउनेतिर आफ्नो पार्टी बनाउनेतिर जाउन्। शेरबहादुरको अहिले विचार त्यही नै छ हेर्नुहोस्। त्यसैले मेरो विचारमा अहिले चाहिँ नि ओली सायद ओलीलाई हटाउन सकेन भनेदेखि मेबी यो पोइन्ट अफ टाइममा चाहिँ नि मुलुकलाई चाहिँ त्यो नै बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। म ओली पक्ष होइन, पटक्क होइन, तर मैले भन्दाखेरि चाहिँ नि देशको स्थिरता, देशको अहिलेको अवस्था, सरकारमा भएको अन्योलता, मुलुकमै भएको अन्योलता, कोरोनाको अहिलेको महामारी हो, कोरोनाको यो महामारीमा ओलीको सरकार त्यति गर्न सकेको छैन। त्यो कुन सरकारले गरेछ? भारतमा त्यत्रो मोदीको सरकारले गर्न सकिरहेका छैनन्। अमेरिकामा चाहिँ नि गर्न सकेका थिएन, बल्ल उनले भ्याक्सिन लिए र कसो अमेरिकाले गर्यो भनेदेखि अहिले इन्डियाले भ्याक्सिन बनाउन दिएन, आफूले चाहिँ त्यही भ्याक्सिन चाहिँ नि करोडौँको सङ्ख्यामा चाहिँ उसले होर्डिङ गरेर राखेको छ। हेर्नुहोस् त, हामीले त्यो दिए हुन्थ्यो नि, हामीले दिएन नि। त्यसैले अहिले त्यो अवस्था छ। त्यही पनि मैले गर्न सकेँ भने खालि 3टा सरकारले मात्रै भन्न सकिन्छ, 3टा सरकारले मात्रै भन्न सक्छ कि हामीले गऱ्यौँ। एउटा बेलायत, एउटा चाइना नम्बर 1, बेलायत नम्बर 2, भुटान नम्बर 3। विचार गर्नुहोस्, भुटान नेपालको बग्लो छिमेक, भुटान नेपालले गर्न सक्यो, भुटानले गरिरहेको छ भने चाहिँ त्यो हाम्रो पनि नेगेटिभ पोइन्ट हो नि त। त्यसैले अहिले कोरोनाको लागि मात्रै कोरोनाको कसै गर्न सकेको छैन, त्यो चाहिँ नि ओलीमाथि ठुलो जाने ब्ल्याक मार्क हुन्छ। तर त्यो भए तापनि संसारमा अरूले पनि गर्न सकेको अवस्थामा यो महामारीमा मेबी अहिले चाहिँ नि तत्कालको लागि चाहिँ नि जुन पहिले ओली हटाइदिए हुन्थ्यो, हटाउन सकेन। अब चाहिँ सायद ओली कन्टिन्यू गर्यो भनेदेखि मेबी द्याट विल बेटर। तर त्यो मैले ओलीको पक्ष लिएर भनेन कि मुलुकको स्थिरतालाई मैले भने मात्रै हो आजको दिनमा। डाक्टर साहब, यो विषय डाक्टर साहबले भन्दै गर्दा फेरि विकल्प खोज्ने, काङ्ग्रेसकै नेतृत्वमा अविश्वासको प्रस्ताव ल्याउने भन्ने कुरा अब चर्चा उठिराखेकै छन्। अब समर्थन फिर्ता नलिएको हुनाले कताबाट ल्याउने अविश्वासको प्रस्ताव? माओवादीको समर्थन ओलीजीलाई छँदैछ, अविश्वासको प्रस्ताव ल्याएर ओली हटाउने भन्ने चर्चा चाहिँ अहिले पनि यथावत छँदैछ। त्यो सम्भावना कतिको छ अविश्वासको प्रस्ताव ल्याउने सम्भावना? यिनीहरूको समस्या के पर्यो भने यिनीहरू अविश्वासको प्रस्ताव ल्याए
आखिर ओलीले त के गर्छ कसलाई थाहा छैन हेर्नुहोस्। ओलीको भित्रभित्र उसले त भने नि म तपाईँलाई पहिल्यै भन्छु, अरूले एक नाकको टुप्पो तल हेर्न सक्दैन, उसले 10 हात परै हेरेर हुन्छ। त्यसैले ओलीको चाहिँ नि के उसले कहाँ के गर्छ कसै भन्नै सक्दैन। ओलीले गरेको उसले मात्रै बुझ्छन्। त्यसैले कङ्ग्रेसले आपत्ति के छ भनेदेखि यिनीहरूले अविश्वासको प्रस्ताव ल्यायो भनेदेखि त्यो फेल खायो भने अनि 1 वर्षसम्म ल्याउनै पाइँदैन। त्यो संविधानमा त्यो छ। अब हेर समस्या, अब अहिले ल्याउँ, अहिले फेल खायो भने त 1 वर्षपछि ल्याउने झन् चान्सेस छैन। अनि ओली झन् बलियो भएन। त्यसै यिनीहरू एकातिर त्यो तर्से, अर्कोतिर अब ओली ढालौँ प्रधानमन्त्री को हुने, भोलि नै खिचातानी हुन्छ, भयङ्कर खिचातानी हुन्छ। यहाँ यिनीहरू मेरो त सल्युसन महन्त ठाकुर हो, त यिनीहरू त मान्नेमा सबैजना ऊ लोभ छन्। मान्छेको रगत खाएको बाघले त्यो मान्छे मात्रै खान्छ। यी त प्रधानमन्त्री चाखिसकेका व्यक्ति छन् या उप प्रधानमन्त्री चाखिसकेका व्यक्ति छन्, उनलाई चाहिँ त्यो लोभ नहोला। त्यसैले त्यो चाहिँ नि मैले भनेको जस्तो सहज चाहिँ छैन। त्यो तत्काल महन्त ठाकुर आउनलाई। तर म भन्छु अझ पनि ओली हट्यो भनेदेखि महन्त ठाकुर नै बेस्ट पर्सन हुन्छ। तर अब त्यो डर त्यो छ। त्यसो हो भने अन्य अवस्था भने इलेक्सन जानु पऱ्यो। अब आजको दिनमा इलेक्सन पनि जान सकिँदैन, कोरोनाको डरले गर्नै सकिँदैन। अब उतातिर स्थिरता जान्छ, दोष फेरि यिनी माथि आउँछ, अनि ओली फेरि बलियो भएन। सो यिनीलाई जताबाट हेरे पनि यो गरौँ पनि उही नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छबाबुको अनुहार। यिनीहरूको त्यही अवस्था छ अहिले। अन्य पार्टीहरूको नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छबाबुको अनुहार। खाउँ कसरी म बाँदरलाई भनेदेखि यो अवस्था छ। हारे भनेदेखि त 1 वर्ष जान्छ। अब यहाँ झन् 1 वर्ष शक्तिशाली हुने भयो। अनिखेरि शक्तिशाली भयङ्कर शक्तिशाली हुन्छ नि। त्यहाँ अब त्यहाँ फ्लोर क्रसिङ हुनसक्छ। पार्टी काङ्ग्रेसभित्रै पनि फ्लोर क्रस हुन सक्छ। बाबा जे पनि हुन्छ। यो खालको पार्लिमेन्ट्री सिस्टम अफ डेमोक्रेसी जुन मैले कहिले पनि एक्सेप्टै गरेको छैन, यो हाम्रो यो खालको पार्लिमेन्ट्री सिस्टम डेमोक्रेसीमा हुने नै यही छ। त्यसरी चाहिँ नि हाम्रो न त अर्थतन्त्रले यो धान्छ, न त हामी जनताले यो चाहिँ बुझेका छन्। त्यसैले यो खालको पार्लिमेन्ट्री सिस्टम यही नै हुनेवाला छ। अब भोलि ओलीले चाहिँ नि यिनलाई चाहिँ नि त्यो अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हराइदियो भने त खत्तम। त्यसैले यिनी तर्स्या चाहिँ के गर्यो। त्यसैले ऊ भन्छ उसले पहिले हालोस् अनि हामी हाल्छौँ, उसले भन्छ ऊ पहिले हालोस् अनि हामी हाल्छौँ। अनि के हुन्छ भने उसले हाल्यो भन्यो भाउकै माओवादीले हाल्यो, ओके हालौँ है, माओवादीले हाल्यो, ओके हाल्ने बित्तिकै त टाइम त छ, कति टाइम पाइन्छ, बस 30 दिन टाइम पाइन्छ विश्वासको। अब 30 दिनभित्रमा चाहिँ नि ओलीको यस्तो चाल यिनीहरूले बुझे, ओहो हामी त हार्छ भने उनी अविश्वास समर्थन दिँदैनन्, माओवादी खत्तम, ओके। अब कङ्ग्रेसले हाल्यो, कङ्ग्रेस जस्तो त्यत्रो डेमोक्रेटिक पार्टी, त्यत्रो ठुलो पार्टी, उसले हाल्यो। त्यही 30 दिनमा चाहिँ नि ओलीले काट टिकट चलाइदिए, उनले थाहा पाए, अरे बाप रे बाप हामी त हाल्यौँ। अब माओवादी पनि म त हाल्थेँ, हात हाल्दिनँ। अब उता पनि अर्को जस्तो भयो म त हात हाल्दिनँ भने कङ्ग्रेस खत्तम। हेर्नु कस्तो समस्या। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छबाबु अनुहार। यही अवस्था छ यिनीहरूलाई। त्यसै म भन्छु बाबा ठिक छ, तिमी रोजिँदै क्याउ नकराऊ। ओली बदमास, ओली गद्दार, ओली चाहिँ नि डेमोक्रेसीको हत्यारा, ओली हिटलर। हुँदा हिटलर पनि त्यो माधव नेपाल पनि प्रचण्ड दुइटैले भनिसक्यो ओली हिटलर भनेका छन् के। त्यस्तो पनि नजानेको बोल्नुहुन्छ होइन, हिटलर भनेका छन्। त्यहाँबाट ओली ज्ञानेन्द्र भए भनेका छन्। ठिक छ बाबा सबै हो, हटाऊ, यो राक्षस हो, हटाऊ। अब मन्त्रीले हटाउँछ भने हटाऊ, कुचोले हटाउँछ भने हटाऊ, फुकफाकेर हटाउँछ भने हटाऊ, अक्षता फाले हटाउँछ भने हटाऊ, अविश्वासको प्रस्ताव ल्याएर हटाऊ न बाबा। बाहिर किन बोलिरहनु, बगबग यो बोक्सीले बोका जस्तो गरेर किन बोक्नु, हटाइदेऊ न। सोझै कुरा छ नि, मेरो त भनाइ थियो। डाक्टर साहबको कुरा क्लियर छ र पद्धति अनुसार चल, विधि सम्मत तरिकाले हटाऊ, बगबग गरेर जनतालाई तनाव नदेऊ भन्ने विधि पनि अक्षता पनि छोरा भनेको छु। सबै विधि प्रयोग गर भन्ने हिसाबले डाक्टर साहबले राख्नु भएको छ। जनतालाई पनि यो कुराले बढी तनाव भइरहेको छ कि माधव प्रचण्ड झन्नाथहरूले यो हटाउने झमेला त्यति माथि यति होइन भने राँगो काटेर पनि गराऊ। आखिर प्रचण्ड राँगो काटेको हुन् नि पहिले पूजा गरेकै हुन्, पूजा गरे। त्यसैले राँगो काटेर हुन्छ भने हटाऊ न बाबा, केही त उपाय गर। हामीलाई पनि चाहिन्छ ओडी हटाइ हेर्नलाई, हामीलाई पनि उत्सुक छौँ। जनता लालायत छ बाबा। त्यत्रो संसद भङ्ग गरे व्यक्तिलाई हामी देख्दाखेरि हामी अचम्म छ। तिमीहरू त ओहो भोलिपल्ट लड्डु खाइसकेका थियौ बाबा। हामी जनता तिमीहरूको आशमा हामी बसेका छौँ, तिमीहरू हटाऊ खोइ त। अनि हामीले के भने, तिमीहरूको त क्षमता रहन्छ भने हामीले पढ्यो नि। त्यसैले तिमीहरूको इज्जत चाहिँ घट्दैछ। जे गर्नु त छिटो गराऊ, जे गर्नु त गरिहाल, किन इज्जत फ्याँक्छ आफ्नो। त त्यो इज्जत बाँच्न जाँदाखेरि बिचमा त खाडो त धेरै छ, तर सबै भनिहालेँ।
नखाउँ भने दिनभरिको सेका खाउँ भने कान्छो बाबुको अनुहार। डाक्टर साहब यो प्रसङ्ग डाक्टर साहबले बडा क्लियर ढङ्गले राखिदिनु भयो। दर्शक श्रोता जनताले सबैले बुझ्नु भएको छ। अब अहिले सङ्कट एक खालको मात्रै छैन, ओलीजी माथि पनि घेराबन्दी छ, अरू माथि पनि घेराबन्दी छ, कसैले काहीँ निर्णय गर्न नसक्ने अवस्था परिस्थिति पैदा भएको छ। सभामुख प्रधानमन्त्री विरुद्ध अदालतमा पुगेको इतिहास संसारमै नेपालमै होला। यस्ता थुप्रै घटनाहरू हुँदै हुँदै हामी यहाँ आइपुगेका छौँ। प्रधानमन्त्रीजी पनि आफ्नो तरिकाले अगाडि बढिराख्नु भएकै छ। अहिले स्वास्थ्य सङ्कट नै सबैभन्दा ठुलो सङ्कट। यी सङ्कटभन्दा जनताका लागि, हाम्रा लागि स्वास्थ्य सङ्कट ठुलो भनेर देखिएको छ। र यो बेला ओलीजीले काठमाडौँ उपत्यकाको स्थितिलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा 16 गतेदेखि सरकारले चाहिँ निषेधाज्ञा जारी गर्ने उपत्यकामा भनेको छ। यो निषेधाज्ञा भने के हो, यो कसरी कति कार्यान्वयन हुन्छ, यो कस्तो खालको विषय हो अलिकति राख्नु। यो मैले बुझिनँ। निषेधाज्ञा भने के हो? लकडाउन हो कि केलाई निषेध गर्ने? दुकान खोल्न नदिने हो कि? मान्छे सडकमा हिँड्न नदिने हो कि? सबै ट्रान्सपोर्ट रोक्ने हो कि? एयरपोर्ट बन्द गर्नु? निषेध भने त ब्यारियर हो नि, के को हो त चाहिँ त्यो सरकारले क्लियर गर्नुपर्छ। यस्तो शब्द युज गर्नुभन्दा चाहिँ नि हामीले चाहिँ नि यो ठाउँमा हामीले यस्तो यस्तो गरिरहेको छ भने त्यो भन्नु राम्रो। अब यसो तपाईँले अनुहार पर निषेधाज्ञा डर पनि भयो। अब हामीलाई पनि सुन्दै नि हिजो पहिलेको आन्दोलनका बेलाको जस्तो शब्द आयो। अब होइन नि निषेधाज्ञा बाहिर हिँड्ने बित्तिकै हान्दिहाल्ने हो कि भन्ने भोलि कर्फ्यू। अनि मलाई लाग्छ हेर्नुहोस् बताउँ यो जब यो पहिले अघिल्लो 1 वर्ष यता जब चाहिँ लकडाउन भयो नि हामी यहाँ लकडाउन विचार गर्नुहोस् त कति बुद्धि पुऱ्याएर गर्नुपर्छ लकडाउन। मान्छेलाई कसले त कति असर पर्छ हेर्नुपर्छ। मेरो इक्जाम्पल दिउँ है तपाईँलाई, मेरो इक्जाम्पल दिउँ। मैले 40 वर्षदेखि मेरो कुनै प्रब्लम छ, मेरो हार्टको प्रब्लम छ, मैले रोजिन्दै मर्निङ वाक गर्छु। म बिहान 3 बजे मर्निङ वाकमा जान्छु। खुला आकाश छ, कोही सडकमा छैन। अब आज बिहान म हिँडेर गएको छु, बिहान म सारा हिँडेर आएको छु। 3:05 म निस्केको थिएँ, म 4:20 आइसकेको छु। मैले यहाँबाट पुरा चाहिँ महालक्ष्मी यहाँबाट गएर मङ्गल बजार गएर 7 बाटो महालक्ष्मी थान गएर एकान्त कुरामा आउँदाखेरि मैले 2टा मान्छे भेटिनँ बाटोमा। एक दुईवटा बस त हिँड्छन्, मोटरसाइकलमै हिँड्छन्, 2टा व्यक्ति भेटेको छु मैले। विचार गर्नु छ त्यस्तो अवस्थामा मैले गएको लकडाउन पिरियडमा मैले मर्निङ वाक गर्न पाइनँ। र मैले त्यो मर्निङ वाक मेरो लागि असाध्यै महत्त्वपूर्ण छ, किन मेरो स्वास्थ्यको लागि त्यो अति जरुरी छ। 40 वर्षदेखि मैले गरिरहेको छु, मैले त्यो गर्न पाइनँ र मेरो स्वास्थ्यमा असर पर्यो। के भनेको छ भने अति आवश्यक कुराको लागि बाहेक अन्त त्यो मेरो लागि अति आवश्यक थियो त म निस्केँ। मैले ठाउँ पुलिस रोकिदियो, जानुहोस् फर्क भन्थ्यो भने। अब हेर्नुहोस् त अब त्यो त क्लियर गरेन बाबा। मान्छे लकडाउन या निषेध भनेपछि घरैमा बस्छ कि यो हत्कडी ल्याएर बस्ने हो र भने कुन बेला बाहिर निस्किन पाइन्छ? कसरी नि हेर्नु मर्निङ वाक गर्न देऊ न बाबा। कमसे मान्छेको मनस्थिति चेन्ज हुन्छ। 7 बजेसम्म 2 जना मान्छे बढ्दा हिँड्न पाइन्न, दूरी मेन्टेन गर्नुपर्छ, मास्क लगाऊ या म्याक्सिमम् 3 जना, तर दूरी मेन्टेन गर र भिडभाड नगर भनेर। र त्यसको लागि मोनिटर गर, भिजिलेन्स राख, मोनिटर गर, सिसी क्यामेरा राख। प्लस मर्निङ वाक त गर्न देऊ। एक्जाम्पल तपाईँलाई मैले एक्जाम्पल दिएँ। त्यस्तै किनमेलको लागि व्यवस्थित गर। अब भन्दा चाहिँ निषेधाज्ञा वहाँ चाहिँ कालीबाडी बजारमा गयो भने यत्तिकै भिडभाड हुन्छ, कसरी हुन्छ? त्यसले बाबा मान्छेलाई के चाहिन्छ हो? लकडाउन पनि गर्न पर्ला, निषेधाज्ञा पनि गर्न पर्ला, तर मान्छेको जीवन पनि त अलिकति मनमा त आनन्दसित बाँच्न पाउने पऱ्यो नि त। त्यसैले यो खालि निषेधाज्ञा लकडाउन कर्फ्यू भने चाहिँ हुँदैन। त्यो त सरकारले इजी वे आउट, सजिलोको बाटो हो त्यो। अब चट्ट कर्फ्यू भनिदियो, आर्मी आउँछ, पुलिस आउँछ, हामीलाई चाहिँ टाढा गर्छ, बुट बजार्छ, अनि हामी चाहिँ नि कति ठुलो अपराध जस्तो आफूलाई हुन्छ। मलाई त्यही भयो। म यो अघिल्लो पालि 1 वर्ष यता त्यो बेलामा लकडाउन 90 दिन भएको थियो नि, त्यो कति म त लुकी हिँड्नु पऱ्यो। हेर्नुहोस् भने के अरे अब कहाँ जान लाग्यो म कति ठुलो अपराध। अब यहीँबाट म गएको छु भाटबेडीबाट यता, यहीँबाट घुमेको छु पाटनोकाबाट भाटबेडीतिर गएको छु। त्यहाँ भाटबेडीमा पुलिस बसिरहेको छ। कहाँ जानलाई तपाईँ? किन गयो? ए बुढा, अब मलाई ए बुढा कहाँ जानलाई? अब यस्तो पनि त्यो हेपाइ खाँदा म बसेको होइन नि। तर मलाई किन निषेध गर्यो? कारण के? म त्यो बेलामा बिहान कसलाई सार्छु? कोही सडकमै छैन, कसले मलाई सार्छ? भिडभाड पनि छैन, म एक्लो छु। अब आजको दिन बिहानको कुरा गरौँ, म त्यत्रो 1.5 घन्टा 20 मिनट हिँड्दाखेरि चाहिँ नि 2टा मान्छे बाटोमा भेट्यौँ ल। अनि त्यो के काम गरे त? त्यसैले विचार गरेर बुद्धि पुऱ्याएर प्लान गरेर जनतालाई पनि मनस्थिति नबिग्रियोस्, स्वास्थ्यमा पनि हामीलाई हानि नहोस्। म लकडाउनमा बसेर मैले मेरो वकिङ गर्न पाइनँ भने त मलाई चाहिँ हार्ट एट्याक हुन्छ, मेरो हार्टको समस्या छ मलाई। अनि मैले के गर्ने भन्नुहोस् मलाई?
त्यसले यस्तो यस्तो कुरा प्लिज बुझिदिनु पऱ्यो कि सरकारले यो सबै चाहिँ नि नबुझिकन अब त निषेधाज्ञा भन्नु हामीलाई पनि थाहा छ कि निषेधाज्ञा अब भोलिदेखि हामी यहाँ बन्दी बस्ने हो कि थाहा हुनु पऱ्यो नि। डाक्टर साहब यी समग्र समस्यामाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ, विशेषतः स्वास्थ्यको सङ्कट पनि र राजनीतिक सङ्कट पनि हामीले जोड्यौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? सबभन्दा पहिले जाँदै महत्त्वपूर्ण भ्याक्सिन। अब सबै थियो 1 वर्ष यता सबैलाई थाहा छ बोर्डरमा कति कडाइ गर्ने, नाका बन्द गर्ने, पब्लिकले के गर्ने, हात धुने, मास्क लगाउने सबै हामीलाई कन्ट्री छ। अब अहिले नयाँ 1 वर्ष यता के आइदियो भने भ्याक्सिन। त्यो भ्याक्सिन यति जरुरी छ हामीले पाएका छैनौँ भने मतलब हामीले जुन ल्याएको भ्याक्सिन छ त्यो हामीलाई जो आउँछ भनेर हामीले आएन, भारतबाट ल्याउनु सकिएन, भारतले दिन सकेन। उनको ठुलो समस्या परेको छ। अमेरिकाले उसलाई चाहिँ कच्चा पदार्थ दिएन, अमेरिकाले उसको एस्ट्राजेनेका भ्याक्सिन करोडौँको सङ्ख्यामा राख्दैछ, उसले चाहिँ त्यो छोडेको छैन भनेदेखि भारतलाई पनि ठुलो समस्या पर्छ। त्यही पनि भारतले हाम्रो चाहिँ कमिटमेन्ट गऱ्यो भने उनको करोडौँको सङ्ख्या उसमा 10 लाख हामीलाई दिन गाह्रो थिएन, त्यो 10 लाख मात्रै दियो भने पनि हाम्रो धेरै फाइदा हुन्छ। सो हामीले भ्याक्सिन भारतले दिन नसके पनि त्यो भ्याक्सिन चाहिँ अन्त जहाँ बनाएको छ ल्याउनु पऱ्यो, पैसा खर्च गरेर ल्याउनु पऱ्यो। दोस्रो कुरा चाइनालाई भन्नु पऱ्यो, हामी यो सरकारले भन्नु पऱ्यो, किन यो सरकार त चाइनाको त लम्पसार परेको थियो होइन, चाइना त चाइनामै छ नेपाल। चाइनाले भन्नु पऱ्यो हामी तिमीतिर यति ढल्क्यौँ, आज हामी तिम्रो आदेश अनुसार हामी चलेका छौँ, भएको त्यही हो। अहिले आजको नेपाल त चाइनाको आदेशमा चलेछ। तर तिमीले हामीलाई चाहिँ नि 8 लाख दिने हो, हामीलाई 20 लाख 30 लाख किन भ्याक्सिन दिन सक्दैनौ? 8 लाख चाहिँ हामीलाई पुग्छ। अहिले हामीले पुरा अब त स्कुलका बच्चाहरूलाई पनि हामीले भ्याक्सिन दिनुपर्ने अवस्था आइसक्यो कि अब त सङ्क्रमण त र रोग त 20, 22, 18, 20 वर्षलाई लागिसक्यो। यहाँ त मैले मेरै पेसेन्ट देखिसकेँ 22 वर्षको केटीलाई चाहिँ नि अहिले हस्पिटल राखिरहेको छ भनेदेखि भ्याक्सिन चाइनाबाट ल्याऊ, चाइनाले फ्री पनि हामीले दिनुपर्छ, त्यत्रो मृत्युता। रसियाको स्पुटनिक पनि ल्याऊ। अब त सरकारले जहाँबाट हुन्छ चोरेर ल्याउनु भए पनि ल्याऊ, त्यहाँ जसरी हुन्छ लिएर आऊ, हामी भ्याक्सिन चाहिँ चाहियो अहिलेको दिनमा। अब यो सङ्क्रमणलाई हामीले आफ्नो सबै अपनाउँछ, पब्लिकले अपनाउँछ, उनले अपनाउँछन्, तर एउटै रामबाण भनेको चाहिँ अहिलेको लागि चाहिँ नि सबभन्दा तगडा हतियार हाम्रोमा आजको दिनमा। किनभने मान्छे मन पनि गर्दा रहेछ, मान्छेले जताभाइ गर्दा छ, जति पनि मान्दा रहेछ, त्यस बावजुद पनि हामीलाई बचाउन सक्ने भ्याक्सिन एउटा छ। त्यो भ्याक्सिन चाहिँ नि एनी हाउ जहाँबाट हुन्छ भ्याक्सिन ल्याऊ, पैसा खर्च गर। मित्रताको चाइनाले त 50% दिनु पर्यो, जम्मा 8 लाख चाइनाले दिने हो हामीलाई, उसले कमसेकम 30-40 लाख दिनुपर्छ पर्दैन। त्यो पाए त धेरै सही हुन्थ्यो हामीलाई। हामीलाई त अहिले कमसेकम 2.5 करोडलाई भ्याक्सिन दिनुपर्ने भएको छ। बच्चा स्कुलका बच्चाहरूलाई स्कुलका बच्चाहरू कमसेकम 14 वर्ष माथिकालाई त 15 वर्ष माथिका दिनुपर्ने भइसक्यो। टिचरहरू सबै दिनुपर्ने भएको छ। अब त्यो नदिने, अब सुरक्षा फौज सबै दिनुपर्छ, हामीले एपिएफलाई दिनुभयो, पुलिस सबैलाई दिनुपर्ने भएको छ। सबै अब कोही बाँकी हुँदैन। हामीले यसलाई नियन्त्रण गर्ने हो भनेदेखि हामीले यो गर्नै पर्छ। हामीले यो गर्न सकेनौँ, यो भ्याक्सिन ल्याउन सकेन भनेदेखि देखिहाल्यो हामी कोही पनि टेर्नेवाला छैनौँ। हामी जनता पनि त्यस्तै छौँ। त्यसले गर्दाखेरि हामीले नियन्त्रण गर्न सक्दैनौँ। नियन्त्रण गर्न सकेन भनेदेखि हामीले जति पैसा कमाऊ, जे प्रगति गर्न खोज, जति धरहरा बनाऊ, जनतै मरेर गएपछि नि न धरहराले काम लाग्छ, न त्यहाँ मेलम्चीको पानी काम आउँछ, न के आउँछ, हामी सबै मरेर जाने हो। त्यसपछि यो उरास लाग्ने यो मुलुक एउटा हुन्छ, अरू केही हुँदैन। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेर आफ्ना धारणाहरू पनि राखिदिनु भयो। यो समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, थ्याङ्क यू।